नमस्कार, म डाक्टर संगीता मिश्र, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको प्रवक्ता, कोभिड-19 सम्बन्धी राष्ट्रिय प्रत्यक्ष प्रसारणमा यहाँहरूलाई स्वागत गर्दछु। आज हामी कोभिड-19 को अत्यावधिक विवरण र अन्य महत्त्वपूर्ण जानकारीका साथ हजुरहरू समक्ष उपस्थित भएका छौँ। हामीलाई साङ्केतिक भाषामा सागर सुवेदीज्यूले साथ दिइरहनु भएको छ। आजसम्म नेपालमा कुल 11,12,537 कोभिड-19 संक्रमण पुष्टि भएका छन् भने कोभिड-19 संक्रमित 11,905 जनाको दुखद देहान्त हुन पुगेको छ। गत हप्ता गरिएका कुल 51,309 आरटिपिसिआर परीक्षणमध्ये 11,041 संक्रमण पुष्टि भएका थिए भने यो हप्ता कुल 58,764 आरटिपिसिआर परीक्षण गरिएका छन्, जसमध्ये 5,428 संक्रमण पुष्टि भएका छन्, अर्थात् संक्रमणको दर 9.2% रहेको छ, जुन पछिल्लो हप्ताको तुलनामा 12.3%ले कम हो। त्यसै गरी गत हप्ता गरिएका कुल 25,772 एन्टिजेन परीक्षणमा 4,924 संक्रमण पुष्टि भएका थिए भने यो हप्ता कुल 23,023 एन्टिजेन परीक्षण गरिएका छन्, जसमध्ये 2,254 संक्रमण पुष्टि भएका छन्, अर्थात् संक्रमणका दर 9.8% रहेको छ, जुन पछिल्लो हप्ताको तुलनामा 9.3%ले कम हो। यो हप्ता औसत संक्रमण दर 9.4% रहेको छ, जो गत हप्ताको तुलनामा 11.3% कम हो। हामी माझ धेरै व्यक्तिहरू अझै पनि कोभिड-19 विरुद्धको खोप लगाउनु बाँकी हुनुहुन्छ र उहाँहरूलाई कोभिड-19 अहिले पनि हामी माझ रहेको र नयाँ सम्भावित भेरिएन्टबाट गम्भीर स्वास्थ्य जटिलता हुन सक्छ। संक्रमण दर ओह्रालो लागे पनि जोखिम कायम नै छ। हामी सबै सतर्क रहौँ, जनस्वास्थ्यका मापदण्डको पूर्ण रूपमा पालना गरौँ र गरौँ। अनिवार्य रूपमा नाक, मुख र चिउँडो छोपिने गरी सही तरिकाले मास्कको प्रयोग गरौँ। मास्कको प्रयोगले एक व्यक्तिबाट अर्को व्यक्तिसम्म भाइरस पुग्नबाट जोगाउँछ र एक अर्कामा कम्तीमा 2 मिटर भौतिक दूरी पनि कायम गरौँ, जसले एक व्यक्तिको शरीरबाट निस्किएको भाइरस अर्को व्यक्तिसम्म पुग्नबाट जोगाउँछ। बेला बेलामा साबुन पानी वा सेनिटाइजरले हात सफा गरौँ। यसले गर्दा हाम्रो हातमा आइपुगेको भाइरसको र संक्रमणबाट हामीलाई जोगाउँछ। हातले नाक मुख छोइराख्ने बानी छन् भने यो बानीहरूमा सुधार गरौँ। यसो गर्दा हाम्रो हातको माध्यमबाट भाइरस हाम्रो नाक हुँदै संक्रमण हुनबाट जोगाउँछ। यदि कोरोना भाइरसको संक्रमणको शङ्का लागेको छ वा संक्रमण पुष्टि भइसकेको छ भने अनिवार्य रूपमा 7 दिन अरू व्यक्तिबाट अलग्गिएर क्वारेन्टाइनमा वा आइसोलेसनमा बस्नुहुन पनि अनुरोध गर्दछु। यसो गर्दा अरूलाई र आफूलाई र परिवारका सदस्यहरूलाई सुरक्षित राख्न सकिन्छ। कोभिड-19 संक्रमणको लक्षण देखिएकाहरूले चिकित्सकको सिफारिस अनुसार परीक्षण गर्नुपर्ने र सरकारी प्रयोगशालामा यो परीक्षणहरू निशुल्क भइराखेको व्यवस्था गरिएको छ। समयमै परीक्षण गराएमा अरूलाई सुरक्षित राख्न सकिन्छ र कुनै पनि स्वास्थ्य समस्या भई हालै स्वास्थ्य कर्मीको पनि सल्लाह लिन र उपचार गर्न पनि सहज हुन्छ। सीमानाकाहरूमा निशुल्क एन्टिजेन परीक्षण व्यवस्था गरिएको छ। त्यसै गरी स्थानीय तहहरूमा पनि निशुल्क एन्टिजेन परीक्षण र पिसिआर परीक्षणको लागि नमुना सङ्कलनको व्यवस्था पनि गरिएका छन्। गत 24 घण्टामा 6,782 पिसिआर परीक्षणमा 454 संक्रमण पुष्टि भएका छन् भने 974 एन्टिजेन परीक्षण गर्दा 185 संक्रमण पुष्टि भएका छन् र कुल जम्मा 9,756 परीक्षणमा 639 संक्रमण पुष्टि भएका छन्। आज 1,600 जना कोभिड-19 संक्रमणबाट मुक्त भई डिस्चार्ज हुनुभएको छ। आज 3 जनाको कोभिड-19 संक्रमण भई दुखद निधन भएको छ। काठमाडौँ उपत्यकाभित्र भक्तपुरमा 12, ललितपुरमा 25 र काठमाडौँमा 164 गरी कुल जम्मा 199 संक्रमण पुष्टि भएका छन्।
गत 24 घण्टामा गरिएका कुल पीसीआर परीक्षण मध्ये देशभरको औसत संक्रमणको दर 6.7% रहेको छ। आज सक्रिय संक्रमितहरू मध्ये होम आइसोलेसनमा 17,580 र संस्थागत आइसोलेसनमा 671 गरी जम्मा 18,251 जना आइसोलेसनमा हुनुहुन्छ। उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ र उहाँहरूको उपचार तथा हेरचाहमा संलग्न चिकित्सक, स्वास्थ्य कर्मी र अन्य सहयोगी शुभेच्छुहरूलाई धन्यवाद दिन चाहन्छु। संस्थागत आइसोलेसनमा रहनुभएका मध्ये आइसियुमा 156 र भेन्टिलेटरमा 26 उपचाररत हुनुहुन्छ। आज देशभरि संस्थागत क्वारेन्टिनमा 112 हुनुहुन्छ। गत 24 घण्टामा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको कल सेन्टर 1115 403 COVID-19 सम्बन्धी जानकारी लिनुभएको छ। त्यसै वीर अस्पतालमै रहेका 1133 हटलाइन नम्बरबाट 89 सेवा लिनु प्राप्त गर्नुभएको छ। अब COVID-19 विरुद्धको खोप सम्बन्धी विवरण। नेपाल सरकारले COVID-19 को रोकथाम तथा नियन्त्रण गर्न COVID-19 विरुद्धको प्रभावकारी र गुणस्तरीय खोप 12 वर्षमाथिका सबै व्यक्तिहरूको लागि निशुल्क प्रदान गराइरहेको छ। COVID-19 विरुद्धको खोपले रोगसँग लड्ने क्षमता बलियो बनाउँछ, गम्भीर स्वास्थ्य जटिलता हुनबाट जोगाउँछ र जीवन रक्षा गर्न महत्त्वपूर्ण काम गर्दछ। त्यसैले खोपको कुनै पनि मात्रा नलगाउनुभएका सबैले नजिकको वडा कार्यालयको समन्वयमा स्वास्थ्य संस्था वा खोप केन्द्रमा गएर खोप लगाउनु हुन अनुरोध गर्दछु। हामी सबै सुरक्षित नभएसम्म कोही पनि सुरक्षित हुँदैनौँ। त्यसैले यदि हाम्रो घर, छिमेक वा हामीले थाहा पाएका व्यक्तिले खोप लगाउन बाँकी हुनुहुन्छ भने उहाँहरूलाई खोप लगाउन सहजीकरण गरिदिनु हुन पनि अनुरोध गर्दछु। खोप लगाउन जाँदा भिडभाड नगरौँ, जनस्वास्थ्यको मापदण्डहरूको पूर्ण रूपमा पालना गरौँ र गरौँ। नेपालमा खोप अभियान सुरु भएदेखि आजसम्म कुल 3,57,89,817 मात्र खोप लगाइसकिएको छ। तीमध्ये 1,83,01,228 कम्तीमा एक मात्र र 1,67,03,386 पूर्ण मात्रा र 7,85,203 बुस्टर मात्रा खोप लगाइसकेको छ। नेपालमा आजसम्म कुल लक्षित जनसङ्ख्याको 18 वर्षमाथिका 92% कम्तीमा पहिलो मात्रा र 77% दोस्रो वा पूर्ण मात्राको COVID-19 विरुद्धको खोप प्रदान गरिसकेको छ। त्यसै गरी लक्षित जनसङ्ख्या को 12 वर्षमाथिका 91% COVID-19 खोपको पहिलो मात्रा र 72% पूर्ण मात्रा खोप प्रदान गरिसकेको छ। कुल जनसङ्ख्यामा 70% कम्तीमा पहिलो मात्रा र 55% दोस्रो मात्रा खोप प्रदान गरिसकेको छ। सरकारले यही आउँदो चैत मसान्तसम्म 18 वर्षभन्दा माथिका 7% जनसङ्ख्यालाई खोपको पूरा मात्रा दिने लक्ष्य लिएको छ। खोप अभियानलाई निरन्तर रूपमा अग्रपन्थीमा खटी सफल बनाउनु हुने सबैमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक आभार व्यक्त गर्न चाहन्छ। COVID-19 संक्रमण भएका व्यक्तिले संक्रमण मुक्त भएको 1 महिनापछि मात्रै COVID-19 विरुद्ध खोप लिनु पर्दछ। खोपको पहिलो मात्रा वा दोस्रो मात्रा वा बुस्टर मात्रा लिने क्रममा रहनुभएका सबैले संक्रमण मुक्त भएको 1 महिनापछि मात्रै COVID-19 विरुद्धको खोप लिनु अनुरोध छ। आम नागरिकमा COVID-19 विरुद्धको खोपको पहुँच बढाउन र खोप लिन सहज होस् भन्ने अभिप्रायले खोप लगाउन जाँदा उमेर खुल्ने परिचय पत्र नहुने व्यक्तिहरूको सन्दर्भमा त्यही व्यक्तिहरूले स्वयं वा निजको अभिभावकले खोप लगाउने व्यक्तिको परिचय वा उमेर सम्बन्धी स्वघोषणा गरेमा खोप प्रदान गर्न व्यवस्था गरिएको छ। लक्षित वर्ग सबैलाई COVID-19 विरुद्धको पहिलो श्रृङ्खलाको खोप प्रदान गर्न कार्यलाई उच्च प्राथमिकता दिएको छ भने बुस्टर खोपको सहज पहुँच बनाउनका लागि सबै जिल्ला स्थित स्वास्थ्य कार्यालयहरूमा अनुरोध गरिएको छ। अब हामी यहाँहरू समक्ष COVID-19 सम्बन्धी प्रदेश सवाल प्रस्तुत गर्दछौँ।
कोरोना विरुद्धको खोप अभियान तीव्र गतिमा सरकारले सञ्चालन गरिरहेको छ। प्रदेश सरकार तथा स्थानीय तहहरूले कोरोना विरुद्धको खोप उमेर समूह निर्धारण गरिएका नागरिकलाई टोल टोल घर घरमै पुगेर दिइरहेका छन्। मध्य प्रदेशको सर्लाही जिल्लामा रहेका मुसहर तथा विभिन्न दलित बस्तीहरूमा पुगेर कोरोना विरुद्धको खोप दिन थालिएको छ। कोरोना विरुद्धको खोप घर घरमा पुगेर लगाइदिएपछि स्थानीयहरू खुसी भएका छन्। हाम्रो यहाँ गाउँमा धेरैजना मान्छेले लाउनु भएको थिएन, अरूजनालाई थाहा पनि थिएन कहाँ लाउने के गर्ने, यसो नथा भएर यहाँ हाम्रो गाउँमा आएको त्यो धेरै राम्रो भएछ, सबैलाई यहाँ सजिलो भयो। त्यही त घरेलु सबके लागि सुविधा है, सबै खोप लगाउँछ घरके सब परिवार आउ निमन भेली कहुँ जाइ पर्ने। कोरोना विरुद्धको दुवै मात्रा खोप दिइरहेको जिल्ला स्वास्थ्य कार्यालय सर्लाहीले जनाएको छ। खोप नलगाएका सर्लाहीका दलित तथा मुसहर बस्तीको घर घरमा गएर कोरोना विरुद्धको खोप दिइएको हो। तोकिएको समयमै कोरोना विरुद्धको खोप दिने लक्ष्य अनुसार काम भइरहेको जिल्ला स्वास्थ्य कार्यालय सर्लाहीले जनाएको छ। दुईटो फर्स्ट डोज र सेकेन्ड डोज 18 वर्ष माथिकालाई छ, तर अहिले पनि यो दलित बस्तीहरूमा गरिबहरू विपन्नहरू त्यसपछि मुस्लिम समुदायमा यसको पहुँच कम छ। त्यसको लागि जिल्लाका धेरै पालिकाहरूले त्यो घर दैलो अभियान कार्यक्रम सुरु गरेका छ र अहिले आड्डाको सहयोगमा बागमती सेवा समाजले पनि यो कभरेज कम भएको ठाउँहरूमा उहाँहरूलाई आफ्नो भोलन्टियर पठाएर अहिले चाहिँ यो घर घरमा गएर यो जुन कोभिड विरुद्धको खोपहरू छन् यो तिनटै खोप यो मोडर्ना भेरोसिल र कोभिसिल्ड तिनटै खोप लिएर घर घरमा गएर उहाँहरूले लगाइरहनु भएको छ र यसले गर्दा के हुन्छ भने जिल्लाको जुन पछि परेका समुदायहरू छन् दलित बस्तीहरू छन् तिनीहरूको कभरेज बढाउन हामीलाई सहयोग पुग्छ। हालसम्म 12-17 वर्ष उमेर समूहका किशोर किशोरीलाई 1,02,000 बढीलाई कोरोना विरुद्धको खोप लगाइसकिएको छ। यसै गरी उमेर समूह अनुसार खोप 70% बढीलाई दिइएको बताइएको छ। खोप लगाउन छुटेकालाई घर दैलो कार्यक्रम गरेर कोरोना विरुद्धको खोप दिइनेछ। DHIS2 सफ्टवेयरमा नगरपालिकाहरूले इन्ट्री गर्ने कार्यक्रम अहिले चल्दैछ, त्यस कारणले फाइनल तथ्याङ्क आएको छैन। अहिले 70+ इन्ट्री भइसकेको छ, त्यस सेकेन्ड डोज मोडर्नाको पनि र 1-2 दिनमा चाहिँ त्यो पुरा कभरेज आउँछ। कोरोना संक्रमण रोकथामका लागि जनस्वास्थ्यका मापदण्डको पालनासँगै कोरोना विरुद्धको खोप अनिवार्य छ। सङ्घीय सरकार प्रदेश सरकार र स्थानीय तहहरूले कोरोना विरुद्ध चलाएका अभियानमा नागरिकले पनि साथ दिन जरुरी भएको विज्ञहरूको भनाइ छ। प्रदेश सवालपछि पुनः स्वागत छ। 2078 माघ 16 गते स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका माननीय मन्त्रीज्यू श्री विरोध खतिवडाज्यूद्वारा प्रमुख विशेषज्ञ डाक्टर गुणराज लोहनीज्यूको संयोजकत्वमा गठित 5 सदस्यीय COVID-19 विरुद्धको खोप छानबिन समितिले तयार गरेको प्रतिवेदन सार्वजनिक गरिएको छ। सो प्रतिवेदन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको वेबसाइट mohp.gov.np उपलब्ध छ। विश्व स्वास्थ्य संगठनले COVID-19 विरुद्धको खोप सम्बन्धमा 3 विश्वव्यापी लक्ष्य अनुसार सन् 2022 मध्यसम्म अर्थात् 2069 असार 15 प्रत्येक देशको कुल जनसङ्ख्याको 70% खोप लगाउने लक्ष्य रहेको छ। नेपालले यो लक्ष्य अनुसार COVID-19 विरुद्धको खोप कार्यक्रम सञ्चालन गर्दै आइरहेको छ। कठिन भौगोलिक अवस्था र विभिन्न चुनौतीहरू पार गर्दै र द्रुत गतिमा खोप अभियान सञ्चालन गर्ने रणनीति र विभिन्न साझेदारहरूको सहयोग र सहकार्यमा नेपालले यही फागुन 13 12-वर्षभन्दा माथिका 70% जनसङ्ख्यालाई पूर्ण खोप लगाई सकिएको छ र निर्धारित लक्ष्य प्राप्त गर्न अधिको कुरालाई सबैमा जानकारी पनि गराउन चाहन्छु। काठमाडौँ लगायत देशका अन्य जिल्लाका कुखुरा फार्महरूमा HPA-1 सब टाइप H5N1 एभियन इन्फ्लुएन्जा अर्थात् बर्ड फ्लू रोग पुष्टि भएको सन्दर्भमा यसले मानिसलाई पनि संक्रमण गराउन सक्ने भएकाले सचेत रहन सबैमा अनुरोध छ।
H5N1 वाहेक एभियन इन्फ्लुएन्जा H7N9 र H9N2 ले मानिसमा संक्रमण गराउन सक्ने र स्वास्थ्यमा असर पुर्याउन सक्छ। बर्ड फ्लूबाट संक्रमित व्यक्तिमा ज्वरो आउने, खोकी लाग्ने, सास फेर्न गाह्रो हुने, थकित महसुस हुने, घाँटी, पेट र मांसपेशी दुख्ने, खोकी लाग्ने, बाम्ता हुने, पखाला लाग्ने, निमोनिया हुने आदि लक्षण देखिन सक्छन्। त्यसैले यस्ता लक्षणसहितको स्वास्थ्य समस्या देखिएमा नजिकको स्वास्थ्य संस्थामा जानकारी गराउनु हुन पनि अनुरोध गर्दछु। बर्ड फ्लूको रोकथाम र नियन्त्रण गर्न पन्छीहरू पालिएका खोर सधैँ सफा राखौँ। खोर सफा गर्दा व्यक्तिगत सुरक्षाका लागि मास्क, पन्जा, बुट आदि लगाउने र साबुन पानीले मिची मिची हात धुने गरौँ। संक्रमण भएका व्यक्तिहरू आइसोलेसनमा बस्नुहुन पनि अनुरोध गर्दछु। संक्रमित व्यक्तिले हाच्छ्यु गर्दा कुहिना वा रुमालमा टिस्यू पेपरको प्रयोग गर्नुपर्छ। जथाभावी आँखा कान र नाक र मुख छुने नगरौँ। COVID-19 र स्वास्थ्य सम्बन्धी सूचना पाउनका लागि आधिकारिक स्रोत यस प्रकार छन्। COVID-19 खोपको बारेमा जानकारी पाउनका लागि आफ्नो वडा कार्यालय वा गाउँ वा नगरपालिकाको कार्यालयमा सम्पर्क गर्न सक्नुहुन्छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको वाइबरमा जोडिएर COVID-19 बारे दैनिक विवरण र सूचना प्राप्त गर्न सक्नुहुन्छ। मन्त्रालयको हाम्रो स्वास्थ्य एप डाउनलोड गरेर पनि COVID-19 सम्बन्धी थप जानकारी लिन सक्नुहुन्छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको COVID-19 पोर्टल वेबसाइटबाट र फेसबुक पेज फलो गरेर पनि COVID-19 सम्बन्धी सूचना प्राप्त गर्न सक्नुहुन्छ। त्यसै गरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको बिहान 8 बेलुकै 8 खुला रहने कल सेन्टर 11:15 निशुल्क फोन गरेर COVID-19 सम्बन्धी आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। 24 नै खुला रहने बिरा अस्पतालमा रहेको कल सेन्टर 11:33 फोन गरेर COVID-19 सम्बन्धी जानकारी र चिकित्सकको निशुल्क परामर्श लिन पनि सक्नुहुन्छ। खोप लगाएको QR कोड सहितको प्रमाण लिन vaccine.mohp.gov.np गई अनलाइन फारम भरेर अनलाइन नै प्रमाणपत्र प्राप्त गर्न सक्नुहुन्छ। यसका साथै आजको COVID-19 सम्बन्धी राष्ट्रिय प्रत्यक्ष प्रसारण यही अन्त हुन्छ। धन्यवाद। नमस्कार।